कहाँ जान त छोरी हेर्नुस मम्मी, हाम्रो बाबा देशको नेता मान्छे र देशको नेताहरूकै कारणले गर्दा देश बिग्रिरहेको छ भनेर जनताहरूले भन्दैछन्। त्यसैले आज म मेरो बाबा अर्थात् देशको जिम्मेवार नेतालाई शान्तिका देवता स्वयम्भूनाथको दर्शन गराउन चाहन्छु, ताकि मेरो बाबालाई जस्तै अरू नेताहरूलाई पनि देशमा शान्ति चाहिएको छ भन्ने फिल होस्। त्यसो भए हामी सबैजना आज स्वयम्भू जाने होइन त? तातो सुप बनाएर ल्याएको छु, खानु सक्छ। छोरी, मैले कुन जन्ममा यति ठुलो पाप गरेर रहेछु र मैले यति ठुलो सजाय भोगिरहेछु। छोरी, मैले तिमीलाई दिनु दुःख दिएँ बा, दिनु दुःख दिएँ, मलाई पाप लाग्छ छोरी, मलाई पाप। बुवा, के भन्नुभएको तपाईँले यस्तो? तपाईँलाई साह्रो गाह्रो पर्दा सेवा गर्नु त मेरो कर्तव्य हो, दोष त त्यसको हो जसले तपाईँको यो हालत बनायो, र पाप पनि त्यसैलाई लाग्छ। बुवा, हाम्रो नजरबाट त त्यो भाग्यो, तर भगवान्को नजरबाट कहिले भाग्न सक्दैन। त्यसलाई भगवान्ले सजाय दिन्छन्, त्यसैले यस्तो कुरा नसोच्नुहोस् बुवा। खै के भनौँ र छोरी, तेरो यो ऋण यो जुनीमा त के पछिल्लो सात जन्मसम्म पनि तिर्न सकिन बाध्य। बुवा, किन यस्तो कुरा सोच्नुहुन्छ? बाबु आमाको सेवा गर्नु त छोराछोरीको कर्तव्य हो, सम्झनुहोस्। म पनि यही कर्तव्य पुरा गर्दैछु। अनि छोरी, खर्च चाहिँ कति लाग्यो नि बा? त्यस्तो धेरै लागेन बुवा, अलिअलि। अनि कहाँबाट ल्याइस् त पैसा? पैसा मसँग अलिअलि थियो, बाँकी पैसा साथीसँग सरसापट ल्याएकी छु, मेरो तलब आउने बित्तिकै तिरिदिन्छु। त्यही त छोरी, कर्तव्य त त पो पुरा गर्दैछस्। म बाउ भएको नाताले कर्तव्य त मैले पुरा गर्नुपर्ने हो, तर पुरा गर्न सकेको छैन छोरी। तपाईँ अहिले बिरामी हुनुहुन्छ, त्यसैले धेरै कुरा नगर्नुहोस्, रेस्ट गर्नुहोस्। जे कुरा गर्नु छ पछि गरौँ ल। ल, अब चुप्प लागेर यति सुप पिउनुहोस्।
राम्रो देखेको यो मन्दिरहरू। हेलो, के रे इमर्जेन्सी मिटिङ छ रे? कहाँ? ए, शान्ति मन्त्रालयमा? ठिक छ, म आइहाल्छु। देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाहना, विष पिएर पनि नमेटिने भोतृष्णा, कहिले नमेटिने कस्तो यो मृग तृष्णा।